वचनको सुरुवात चाहिँ के छ भने हाम्रो परिवार प्रति नै अलिकति मैले बढी फोकस गरेको छु। एउटा क्रिस्चियन परिवार भइसकेपछि कसरी जिउने यो समाजमा यो संसारमा रहँदा बस्दा हाम्रो बच्चाहरूलाई हाम्रो बालबच्चा परिवारलाई कसरी हामीले शिक्षा दिने र त्यो शिक्षाबाट उनीहरूले जीवनमा र आफ्नो जीवनशैली कसरी जिउनु सक्ने र कसरी आफ्नो आफूलाई समाजमा प्रस्तुत गर्ने त्यो कुराबारे चाहिँ एकदमै गहिरिएर एउटा गम्भीरपूर्वक भएर हामी एउटा गार्जियनले चाहिँ सोच्नुपर्ने जरुरी छ। तपाईहरुको माझमा मैले चाहिँ हितोपदेशको पुस्तकमा लेखिएको छ, तपाईहरु सबैले हेर्नुभयो हुन्छ एकचोटि, त्यसपछि म भन्ने छु, बाइबल पल्टाइरहनु पर्दैन। बालकलाई पुर्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म उ त्यसबाट तर्किएर जादैन। हजुर, यो वचन एकदम छोटो छ र एकदम साधारण जस्तो पनि छ हैन, तर वास्तवमा यो वचनभित्र धेरै गहन कुराहरू लुकेको छ र धेरै गहन कुराहरू छ र धेरै शिक्षा यहाँबाट निक्लिन्छ जुन हामी मानिसलाई अति आवश्यकता पर्छ र हाम्रो सन्तान हामी पछिको जेनेरेसनलाई पनि एकदमै अति आवश्यकता पर्ने कुरा यसमा छ। यसमा भनिएको छ कि बालकलाई हिँड्नुपर्ने बाटोमा हिँड्न सिकाओ ताकि ऊ वृद्ध अवस्थामा पनि उसले बिर्सिने छैन हैन। साँच्चै नै के हामी पछिको जेनेरेसनलाई हामीले कसरी शिक्षा दिएका छौँ, कुन संस्कारमा हामीले हुर्काएका छौँ, त्यो हामी सबैलाई प्रश्न। किनभने हामीले बाइबलले शिक्षा, बाइबलले भनेका कुराहरू प्रति समर्पित भएर हामीले जिउन सिकाएका छौँ कि अन्य संसारको जस्तै अन्य कुरामा चाहिँ बढी बालबच्चाहरूलाई उत्साहित गरेका छौँ कि त्यो कुरा हामी बुवा आमा भइसकेपछि त्यो अलिकति गम्भीर भएर सोच्नुपर्ने जरुरी विषय पनि हो। यो यसमा जसरी भनिएको छ कि जुन व्यक्तिलाई तपाईँ र मैले शिक्षा दिन्छौँ, हाम्रो छोराछोरीलाई शिक्षा दिन्छौँ, संस्कार हैन, संस्कार दिन्छौँ भने उसले चाहिँ त्यो संस्कार ऊ एक दिन जवान हुन्छ, त्यसपछि वृद्ध अवस्था हुन्छ, उसले त्यतिखेर पनि बिर्सिन सक्दैन। भनेपछि हामीले कस्तो शिक्षा सिकाउनु पर्ने हो त्यो हामीले जान्नुपर्ने हुन्छ हैन। अब दुनियाँ एकदमै विडम्बनातिरबाट यो दुनियाँ चाहिँ एकातिर भइरहेको छ। संसारको जेनेरेसन, संसारको हेऱ्यौँ भने यो एकदमै टेक्नोलोजीको जमाना हो, असाध्यै स्पिडमा चाहिँ छ हैन। मानिसभन्दा 200 गुणा अगाडि चाहिँ टेक्नोलोजी छ। त्यही अनुसारले हुर्कायौँ कि हामीले हैन, कुन संस्कारमा हामीले हुर्कायौँ त्यो हामीलाई बुवा आमालाई एकदमै प्रश्न छ। अनि हामी भन्छौँ हाम्रो छोराछोरीले यो गरेन त्यो गरेन। हामीले सुरुमा कस्तो संस्कार दियौँ कि असल संस्कारको अति जरुरी छ भन्ने कुरा हामीले बुझ्दै बुझेनौँ भने त्यो ठुलो समस्या हुन जान्छ र पछि गएर त्यो दुर्घटना हुन सक्छ र कमाएको धन सम्पत्ति र आफूले कमाएको इज्जत त्यो एक छिनमा पनि त्यो बर्बाद, त्यो माटोमा मिल्न जान्छ र बाँचुन्जेल बुढेसकालमा शुद्ध पनि त्यो पीडाले त्यो छोरछोरीको पीडाले हैन अशान्तिमा मर्नुपर्ने हुन्छ बुवा आमाले चाहिँ त्यो सिकाएन भने। अब संसारमा अहिले हेऱ्यौँ भने महँगो स्कुलमा पढाउने हैन, महँगो स्कुलमा पढाउने, यहाँदेखि बेलायतसम्म पनि पढाउने, ब्रिटिस स्कुलमा पढाउने एकदमै महँगो पर्छ। त्यहाँ संसारका धनीका छोराछोरी र सेलिब्रिटीदेखि लिएर सम्पूर्ण त्यहाँ चाहिँ नि पढ्छन्। तर तपाईँले मैले बुझ्नुपर्छ कि त्यहाँ पढाएर मात्र पुग्छ त, त्यो कहिले पनि पुग्दैन। त्यही स्कुलमा पढेका व्यक्तिहरू कुसंस्कारमा लागिरहेका छन्। धेरै हाम्रो नजरमा अनगिन्ती हामीले देख्न पाइरहेका छौँ कि त्यहाँ पढाउँदैमा राम्रो हुन्छ छोराछोरीलाई, हुँदैन। तर बुवा आमाको मनसाय चाहिँ के छ भने अहिले पनि महँगो स्कुलमा पढाइदिएपछि, होस्टेलमा राखिदिएपछि त्यो छोराछोरीले सिक्छ हैन, आनन्दै हुन्छ भन्ने खालको एउटा सोच र विचार छ। त्यो गलत हो, बिल्कुल गलत हो। तपाईँको छोराछोरीलाई सिकाउनु पर्ने कुरा बाल्यकालमा 15 वर्षदेखि भित्रै तपाईँले सिकाउनुपर्छ। त्यो पनि तपाईँ नजिक बसेर आँखामा आँखा जुदाएर त्यो कुराहरू तपाईँले सिकाउनुपर्छ। त्यो तपाईँले सिकाउनु भएन भने त्यो पछि गएर त्यो नाङ्गो हुन्छ, त्यो उदाङ्गिन्छ, त्यो एकदमै खल्लो हुन्छ हैन। अब हामीले अहिले म तपाईँलाई विभिन्न मान्छेको उदाहरणहरू पनि दिन्छु। अहिले भर्खरै हामीले सुन्यौँ एउटा चाहिँ नि इन्डियाको, भारतको चाहिँ नि एकदम चलेको, नाम चलेको, पैसामा पनि
इज्जतमा पनि एकदमै नाम चलेको व्यक्ति, उहाँको छोरा चाहिँ ड्रग एडिक्टमा पक्राउ पर्नुभयो। उहाँको छोरा पक्राउ परिसकेपछि त्यहाँ ठुलो भुइँचालै आयो, उहाँको परिवार लगायत देशभरि नै हल्लीखल्ली भयो। कारण उहाँको पृष्ठभूमि के थियो भन्दा उहाँ चाहिँ ब्रिटिसमा, उहाँ लन्डनमा पढेर आउनुभएको थियो होइन, एकदमै महँगो स्कुलमा पढेर आउनुभएको थियो। तर छोरा ड्रग एडिक्ट हुनुभएको छ। 5 वर्षसम्म उहाँले ड्रग्स खान थाल्नु भएको रहेछ घरमा बसेर, त्यो बुवा आमालाई थाहा छैन। र अर्को उहाँ चाहिँ एक दिन उहाँ जवान भइसक्नु भएको छ, उहाँलाई समात्यो, कानुनको दायराभित्र उहाँ पर्नुभयो। परिसकेपछि सारा संसारले थाहा भयो, बुवा आमा एकदमै अत्यन्तै दुखित हुनुभयो। त्यो जतिको दुःख सायद के पनि छैन, उहाँ अहिले पनि उहाँहरू पीडित हुनुहुन्छ। र त्यो व्यक्तिलाई चाहिँ नि, बुवा आमालाई चाहिँ नि, ऊ एकदमै चलेको मान्छे, उसलाई चाहिँ नि विभिन्न कामबाट चाहिँ उसले हात धुनु पर्यो। कसरी हात धुनु पर्यो भने आफ्नो छोरालाई सही शिक्षा दिन नसक्ने मान्छेले गरेको एडबाट मान्छेले के सिक्छ भनेर सबै कम्पनीले उहाँलाई चाहिँ नि बहिष्कार गरिदियो। त्यसपछि उहाँलाई 1 वर्षमा 1 अरबको घाटा त्यहाँबाट भयो। उहाँसँग सम्पत्ति रुपियाँ पैसा अनगिन्ती थियो। इन्डियादेखि लिएर दुबईदेखि लिएर बेलायतसम्म उहाँको घर बिल्डिङहरू छ, प्रशस्त मात्रामा छ। त्यो तपाईँहरूलाई पनि चिन्नुहुन्छ, मैले नाम लिन, एउटा भारतको चर्चित कलाकारै हो उहाँ होइन। त्यस्तो घटना घट्यो। अनि उहाँको पृष्ठभूमि हेर्दाखेरि त्यहाँ अलिकति इन्टरभ्यूमा हेर्दाखेरि चाहिँ के देखियो भने बाउले समय नै नदिने छोरछोरीलाई होइन। अब बाउलाई भेट्नुको लागि उहाँले चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने, कुनै व्यक्तिलाई भन्नुपर्ने मेरो बुवासँग मेरो भेट्नुपर्ने भनेर 1 घन्टा 2 घन्टा अगाडि भन्नुपर्ने। उहाँलाई पाकेट खर्च मात्रै हप्तामा 20 लाख 15 देखि 20 लाख रुपियाँ आइसी उहाँले दिनुहुँदो रहेछ होइन। अब उहाँको नजरमा त त्यो एकदम राम्रो, मेरो छोरालाई मैले माया गरेको छु, उहाँलाई चाहिँ नि मैले एकदम राम्रो दिएको छु भन्ने खालको आमा र बुवाले त्यो सोचमा उहाँहरू आफ्नै तालमा, आमा आफ्नै तालमा, बुवा आफ्नै तालमा, त्यहाँ छोरछोरी आफ्नै तालमा। र एक दिन अपराध गतिविधिमा ऊ सामेल भयो र उसलाई पुलिसले पक्राउ गर्यो र आफ्नै आँखा अगाडि घिच्याउँदै लिएर गयो। बेला बेलामा सिबिआईले घिच्याउँदै लान्छ होइन। र बुवा आमालाई कस्तो भयो होला, त्यतिखेर हामी गर्न सक्छौँ। उहाँले अनि पस्ताएर के भन्नुभयो भने मैले मेरो छोराछोरीलाई मैले समय नै दिनेछु, यो मेरो ठुलो गल्ती हो भनेर उहाँ रुनुभयो। उहाँ पीडित हुनुहुन्छ होइन। त्यसैले अब बुवा आमाको विभिन्न धेरै मान्छेको सोच चाहिँ के रहेछ भनेदेखि यहाँ तपाईँको संसारमा होइन, पैसा कमाउने, पैसा एकदमै इम्पोर्टेन्ट छ। मेरो छोराको लागि म यो किनिदिन्छु, मेरो छोराछोरीको लागि मैले पैसा कमाउनु छ, मैले घर बनाउनु छ, त्यो भनेर बुवा आमा अन्धाधुन्ध त्यसमा लागिरहेको हुन्छ। बाल्यकाल हुन्छ, त्यो बाल्यकालमा पनि ऊ हुर्किरहेको हुन्छ। तर बुवा आमाले चाहिँ यो सोच्नुपर्छ कि पैसा कमाउनुपर्छ, त्यो सही कुरा हो, एकदमै असल सोच हो। तर पैसाभन्दा असल संस्कार चाहिँ महत्त्वपूर्ण हो, त्यो कुरा बिर्सिनु हुँदैन। यदि तपाईँले पैसा प्रशस्त कमाइदिनु भयो होइन, एकदमै अत्यन्तै मात्रामा चाहिँ तपाईँको पैसा धन सम्पत्ति कमाइदिनु भयो, तर असल संस्कार तपाईँले दिन सक्नु भएन भने त्यो एकदमै नराम्रो हुन जान्छ। त्यो के काम, त्यो खल्लो, त्यो जीवनमा दुर्घटना हुन्छ। त्यो एउटा ब्रेक नभएको गाडी चढेको जस्तो भयो। त्यो कुनै पनि बेला कुनै पनि ठाउँमा गएर त्यो दुर्घटना हुन जान्छ। र छोराछोरीलाई मैले भने कतिपय कुराहरू हुन्छ, यस्तो कुरा हुन्छ जुन बाबुले आफ्नो छोराछोरीलाई अगाडि बसेर सिकाउनुपर्छ, आमाले आफ्नो छोरीलाई अगाडि बसेर सिकाउनुपर्छ। त्यो अवस्थामा हाम्रो छोरछोरी एकातिर, हामी एकातिर, हामी अन्धाधुन्दा कमाइ धमाइमा लाग्यौँ भने त्यो छोरछोरीमा खराब कुसंस्कारको बानी विकास बढ्दै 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 गइसकेपछि त्यो एक दिन गएर विस्फोट हुन्छ। यहाँसम्म कि ऊ मृत्युको पासोमा पर्छ, अपराध गतिविधिमा फस्छ, अनि लास्टमा बुढेसकालमा एकदमै रोएर ऊ पनि जिउँदै मरेको हुन्छ। बुवा आमाले आफ्नो छोराछोरीलाई असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ सिकाउनु भनेको 15 वर्षभन्दा अगाडि नै सिकाउनुपर्छ। यदि 15 वर्ष 17 वर्ष लागिसक्यो, 16-17 लागेपछि तपाईँले जति सिकायो उसले सिक्दैन। हेर्नुहोस् है, सिक्दैन। त्यही भएर त बाइबलले भनेको छ नि 40 वर्ष भएपछि सिकाउनु, त्यसलाई 25 वर्ष भएपछि सिकाउनु, यो जवानी भएपछि सिकाउनु भनेको छ त? छैन। बाइबलले के भनेछ? एकदमै बाल्यकालमा सिकाऊ, ताकि त्यो वृद्ध अवस्थामा नि उसले बिर्सिने छैन। अब एउटा घटना म तपाईँलाई बताउँछु, एउटा देखेको कुरा। विदेशमा तपाईँको के हुन्छ भने कतिपय क्रिस्चियन छन्, कतिपय क्रिस्चियन छैनन्, तर त्यो एउटा संस्कारलाई चाहिँ उनीहरूले समातिरहेका छन्। किनभने त्यो पुर्खाले चाहिँ प्रभुलाई पाएको थियो, उसले सिकाएको शिक्षा होइन। जसरी एउटा कागज हुन्छ, फोहोर हुन्छ, उसले चाहिँ नि सुन्तला खायो भने पनि अब सुन्तलाको बोक्रा हुन्छ नि, उसले ब्यागमा राख्छ। ऊ बुढो छ मान्छे, एकदमै बुढो अवस्थामा पनि उसले ब्याग खोलेर ब्यागमा राख्छ। किन भन्दाखेरि उसलाई बाल्यकालमा बुवा र आमाले
कान निमाठेर अगाडि हेर्न लगाएर उसलाई सिकाएको हुन्छ, बाबु यस्तो नगर, यस्तो गर्नु हुँदैन होइन। उहाँहरूको त के हुन्छ अरे भने, म एकचोटि डेनमार्क जाँदाखेरि मैले देखेको, बच्चाले केही गरी मिस्टेकली खसालिहाल्यो भने पनि त्यो बाउआमाले टिप्दैन अरे, त्यो बच्चालाई नै बोलाएर तिमी आऊ त, राम्रो मुखले सम्झाएर यसरी फाल्नु हुँदैन, यो टिप टिप भनेर टिप्न लगाएर डस्टबिनमा हाल्न लगाउँछ। हेर्नुहोस् त्यो शिक्षाले कति प्रभाव, त्यो बाल्यकालमा सिकेको शिक्षा दुनियाँको कुनै पनि कन्ट्रीमा, किनभने बुवा आमा छोराछोरी सँगैभरि सधैँ कोही पनि बस्दैन। समयको अन्तरालमा बुवा एकातिर हुनु पर्यो, आमा एकातिर, कहिलेकाहीँ अब चाहिँ नि छोराछोरी एकातिर, बाबुआमा एकातिर हुन्छ, त्यो एउटा चाहिँ संसारको रीति पनि हो। सँगै सधैँभरि कोही पनि बस्न सक्दैन। तर छोराछोरीलाई यदि तपाईँले माया गर्नुहुन्छ भने तपाईँले अहिले 15 वर्षभन्दा अगाडि, 12 वर्षभन्दा अगाडि त्यो शिक्षा सिकाउनुहोस्, ताकि दुनियाँको कुनै पनि कुनामा गयो भने पनि उसले त्यो बिर्सिँदैन। यदि तपाईँले बाल्यकालमा सिकाउनु भएको छ भने केही गरी उसलाई खराब साथीहरूले खराब कुरा देखाइदिए, खराब कुरा सिकाइदिए होइन, खराब कुरा खान दिए भने पनि उसले छोड्छ, किनभने उसले घरमा त्यो खालको एउटा चाहिँ शिक्षा सिकेको छ। उसलाई चाहिँ नि दिमागमा चाहिँ नि ऊ घचघचिरहेको हुन्छ कि मेरो बुवाले यस्तो गर्नुहुन्न, मेरो आमाले यस्तो, त्यो कहीँ न कहीँ उसको आइ नै रहन्छ कि। अब जस्तै राम्रो शिक्षा सिकाए पनि तपाईँ र मेरो छोराछोरीलाई एक दिन बाहिर गइसकेपछि नराम्रो कुरा सिकाइहाल्छ समाजले होइन, नराम्रो कुरा बोल्न सिकाउँछ, नराम्रो कुरा देखाइदिन्छ, नराम्रो कुरा भन्न लगाइदिन्छ, त्यो भन्छ। तर त्यतिखेर चाहिँ यदि तपाईँ र मैले सही संस्कार दिएका छौँ भने त्यतिखेर काम लाग्छ कि, ताकि उसले त्यसलाई डिलिट गर्छ, त्यसलाई मेट्छ। सिसा कलम हुन्छ नि, जस्तो सिसा कलममा अगाडि लेखिन्छ भने त्यहाँ इलाजर पनि हुन्छ मेट्नको लागि, गल्ती भयो म मेट्छु भने। त्यस्तै उसको जीवनमा चाहिँ त्यो खालको एउटा कुरा कसैले सुनाइदिइहाल्यो, नराम्रो कुरा देखाइदिइहाल्यो, नराम्रो बोल्न लगायो भने उसले त्यो छोड्छ कि, किनभने घरमा राम्रो शिक्षा पाएको छ भने। अब घरमा शिक्षा पाएको छैन उसले के पायो? बुवा आमा झगडा भएको, बुवा आमाको ठ्याकठुक भएको, बुवा आमाको दुर्वाच्य होइन, अनि उसले के सिक्छ होला? उसले त झन् त्यो खालको एउटा खराब बानी चाहिँ विकसित हुँदै जान्छ होइन। र अर्को एउटा जबको कुरा चाहिँ, अब तपाईँले कुसंस्कारमा बच्चालाई हुर्काउनुहुन्छ भने त्यो एकदमै दुःखलाग्दो कुरा, परमेश्वरको आशिष त्यहाँ हुँदैन। प्रभुले भनेको चाहिँ त्यहाँ छ होइन। प्रभुले भनेको एउटा तपाईँले गर्दै एउटा हुनुहुन्छ। एक त तपाईँ यहाँ पनि श्रापित हुनुहुन्छ, माथि पनि तपाईँले दण्ड दिनुपर्ने हुन्छ, किनभने प्रभुले भनेको अनुसार बुवा आमा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ भनेको छ, यो बाइबलमा छ, कलासीको पुस्तकमा छ। बुवा आमा भएर छोराछोरीलाई रिस पनि उठाउनु हुँदैन। अब रिस उठाउने भने कस्तो होला त? कि बच्चालाई पिटाइ गर्ने हो कि होइन नि? रिस उठाउने भनेको श्रीमान श्रीमतीको अवस्था कस्तो छ त्यसमा महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँ श्रीमान श्रीमतीको बिचमा चाहिँ एकदमै मेलमिलाप छैन, मतभिन्नता छ, झाइ झगडा छ होइन, अब चाहिँ नि श्रीमान श्रीमतीको ठ्याकठुक हुँदैन, त्यो बच्चाले त देखिरहेको हुन्छ। सानो भए पनि हामीले याद गर्दैनौँ, तर उसको त्यो बच्चाको माइन्ड चाहिँ नि कयौँ गुणा ठुलो मान्छेको भन्दा त्यो चाहिँ एकदम तेज हुन्छ अरे। त्यो विकास भइरहेको हुन्छ कि बाउले बोलेका कुरा र आमाले बोलेका कुराहरू होइन, बुवा आमाको उसले चर्तीकला देखिरहेको हुन्छ। अनि त्यो बच्चा बढ्दै जान्छ, बढ्दै गइसकेपछि ऊ कस्तो संस्कारमा, ऊ कुसंस्कारमा हुर्किन्छ। अनि हामी बच्चालाई दोष लगाउँछौँ, यो यस्तो भयो यस्तो भयो। होइन, यदि तपाईँले आफ्नो छोराछोरी असल संस्कारमा सिकाउन चाहनुहुन्छ भने बुवा र आमाको त्यहाँ ठुलो भूमिका हुन्छ होइन। तपाईँले चाहिँ विवाह गर्नुभयो, श्रीमानलाई चाहिँ नि अब यहाँ भनिएको छ श्रीमानको आदर गर, श्रीमानको चाहिँ नि एकदमै आदर गर्नु पर्यो होइन। अब श्रीमतीलाई भनिएको छ श्रीमान हो आफ्नो श्रीमतीलाई प्रेम गर आफैलाई जस्तो, यो त परमेश्वरको आज्ञा हो नि होइन। अब विवाह भयो त्यो ठुलो कुरो होइन, तर वैवाहिक जीवन कसरी चलाउने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। असल श्रीमती भएर जिउनु पर्यो, असल श्रीमान भएर जिउनु पर्यो। यो मलाई परमेश्वरले धेरै अगाडिबाट दिनुभएको वचन हो, ताकि हाम्रो मण्डलीमा पनि धेरै भाइ बहिनीहरूको विवाह गर्नुपर्छ। हामी सबैको बुवा आमा छौँ, हाम्रो छोरछोरीको विवाह गर्नुपर्छ र यो शिक्षा हामीले सिकेको शिक्षा नै लागू हुनुपर्छ, किनभने यो परमेश्वरको दायराभित्रको शिक्षा हो कि होइन। अनि श्रीमान श्रीमतीको मेलमिलाप कस्तो छ त्यहाँ एकदम महत्त्वपूर्ण भूमिका क्या। यदि श्रीमान श्रीमतीको मेलमिलाप छैन, श्रीमान श्रीमतीको अधीनमा छैन होइन, अब श्रीमानको सहमतिमा श्रीमती छैन र श्रीमतीको सहमतिमा श्रीमान छैन भने त्यो बच्चा त्यहाँ कस्तो खराब हुन्छ होला। त्यो एकदमै विडम्बना त्यहाँ छ कि, दुःखको कुरा हो कि त्यो बच्चाले एकदमै खराब कुरा मात्रै सिक्छ, ऊ एकदम भित्र मरिसकेको हुन्छ। किनभने बाल्यकालमा चाहिँ यस्तो हुन्छ कि संसारको सबैभन्दा ठुलो कुरा, खेल्ने कुरा, खाने कुरा, एकदम महत्त्वपूर्ण कुरा भन्दा पनि त्यो
बालकलाई चाहिँ आमा र बुवाको माया प्यार हुन्छ क्या, त्यो प्रेम चाहिँ उसको लागि महत्त्वपूर्ण हुन्छ। आफ्नो आमा आफ्नो बुवा त्यो अगाडि बसेको त्यो हाँसी खुसी गरेको त्यो एकदमै मेलमिलाप त्यो चाहिँ बालकको लागि चाहिँ महत्त्वपूर्णको त्यो कुरा हुन्छ। तर आज संसारमा छोरालाई पैसाले दिने, छोरीलाई पैसाले दिने, होस्टेलमा राखिदिने होइन, अनि चाहिँ नि श्रीमान आफ्नो बाटो श्रीमती आफ्नो बाटो पारापाचुके त्यस्तो कुराहरूले त्यो बच्चाहरूको हत्या गरिरहेछ क्या। एक किसिमले त्यो हत्या भइरहेछ। त्यहाँ ऊ मर्न त मरेको छैन, ऊ भित्र मरिरहेको हुन्छ, ऊ निराश हुन्छ होइन। अब बच्चा त एक दिन ठुलो हुन्छ, ठुलो भइसकेपछि ऊ जवान हुन्छ, जवान भइसकेपछि ऊ समाजमा अलिकति डराउने, अलिकति तर्सिने, अलिकति खुसेर नबोल्ने, खुसी भएर नबोल्ने होइन, उसको हँसिलो नहुने, ऊ एकदम नखुल्नेको कारण चाहिँ बुवा आमाको कारण त्यो बच्चामा चाहिँ ठुलो असर पर्न गइरहेको हुन्छ होइन। त्यसैले बुवा र आमामा ठुलो महत्त्वपूर्ण चाहिँ आफ्नो छोराछोरी सही हुन तपाईँ चाहनुहुन्छ भने आफ्नो छोराछोरीले चाहिँ बरु तपाईँले पैसा नकमाउनुहोस्, त्यो पैसा महत्त्वपूर्ण भएन यहाँ, तर असल संस्कार चाहिँ महत्त्वपूर्ण भयो क्या। संसारमा तपाईँ देख्नुभयो भने असल संस्कार दिएको बच्चाले चाहिँ छोराछोरी त्यो भविष्यमा चाहिँ अनगिन्ती रुपियाँ पैसा कमाएको, उसले ठुला ठुला काम गरेको, नातिको पालामा त झनै ऊ चाहिँ एकदमै ठुलो उन्नति प्रगति गरेको, किनकि उसको असल शिक्षाले संस्कारले होइन। अब असल संस्कार नभएको व्यक्ति उसले करोडपति अरबौँपति भए पनि नातिको पालामा त सडकमै आएको छ, ऊ चाहिँ बर्बाद भएर गएको छ। हेर्नुहोस् अब तपाईँलाई म एउटा बेलायतको के प्रिन्स हेरीको श्रीमान उहाँको संस्कार हेर्नुहोस्। उहाँ चाहिँ एउटा चाहिँ नि बेलायतको राजाको छोरा भएर पनि नेपालमा आउनुभयो, नेपालमा आएर चाहिँ नि उहाँले चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ नि राहत दिनुभयो र आफैले डोको बोकेर उहाँको टिम लगायत आएर ढुङ्गा बोकेर घर बनाउन उहाँले सजाएर फेरि आफ्नो देश जानुभयो। र उहाँले चाहिँ अहिले त म एउटा आम पब्लिक भएर म जिउन पाऊँ, मलाई यो राज्यकै सम्मान चाहिँदैन भन्दा त्यहाँ हल्लीखल्ली भयो। अब राज्यकै सम्मानको लागि त्यहाँ षड्यन्त्र हुन्छ, हत्या हुन्छ होइन, विभिन्न चाहिँ नि समस्याहरू खडा गरेर राजा बन्न चाहन्छन् भने, तर उहाँले अस्वीकार गरिदिनु भयो कि मलाई राजा चाहिँदैन, म यो राज्यकै सम्मान लिँदिनँ, म चाहिँ आफूलाई स्वतन्त्र भएर म जिउन चाहन्छु, असल संस्कारमा जिउन चाहन्छु भनेर उहाँ चाहिँ क्यानाडाको एउटा कुनै भूभागमा गएर अहिले आरामले आफ्नो श्रीमती आफ्नो बच्चाको अगाडि एकदमै रमाएर आनन्दसँग उहाँ बस्नु भइरहेछ। हेर मैले कसैसँग विवाह गरेँ, बाइबलमा भनेको छ तिमीहरू दुई होइन है, अब त एक होइन तिमीहरू दुई हो होइन। आफू एकातिर हिँड्दा अनि आउने जेनेरेसन के होला, हामी पछिको पिँढी बच्चाहरू, अनि अपराध गतिविधिमा जान्छ, गलत कुरामा फस्छ, अनि रोएर बस्ने, अनि छोराछोरी मर्छ, अकालमा मर्छ, अनि जिन्दगी रोएर बित्ने, अनि गवाई बिग्रियो, अनि खल्लो भयो, अनि त्यो पस्ताएर काम पनि छैन किनकि समय नै बितिसक्यो क्या। त्यसैले अनि एउटा असल मान्छेको म तपाईँलाई भन्छु जसले अहिले उहाँ नेपालकोदेखि लिएर विदेशसम्म पनि उहाँ चिरपरिचित हुनुहुन्छ, उहाँलाई सबैले मन पराउँछ। अनि उहाँको इन्टरभ्यू मैले सुन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नु, बुवा जता जता गयो छोरालाई त्यतै लिएर जाने बच्चामा, हेर्नुहोस् है, अनि आफू सँगसँगै राख्ने, अनि केही गरी अब छोरा सुत्यो, आफू आउने ढिलो भए पनि छोरा सुतेको ठाउँमा गएर बिस्तारमा गएर भयो नि छुने कि बाबु भनेर यसो हेर्ने, छोरा निदाइरहेको भए पनि सुमसुमाउने, माया गर्ने। अनि उहाँले भन्नुभयो तपाईँको बुवा त बित्नु भयो, अनि बुवाको केही याद आउँछ? मलाई मेरो बुवाको याद आउँछ, मलाई सम्झिँदाखेरि मेरो बुवाले गरेको स्पर्श र उहाँले छोएको हात, उहाँले म सुतिसक्दा पनि उहाँ बेलुका आएर मलाई बेडमा आएर यसरी बाबु छोरा भनेर समातेको त्यो मात्र मलाई याद आउँछ भन्नुभयो। संस्कार हेर्नुहोस् कस्तो रहेछ भनेपछि त्यो अवश्य नै त्यो परिवारमा चाहिँ उहाँले आफ्नो छोराछोरीलाई चाहिँ सिकाउनु पर्ने दायित्वभित्र बसेर सिकाउनु भएको छ। अब कुनै कुसंस्कारमा हुर्केको चाहिँ छोराले बाउलाई मार्ने, छोराले चाहिँ अब त्यहाँ काट मार हान, अब त्यो चाहिँ बिजोग चाहिँ एकदमै विदण्ड भइरहेछ, एकदमै कलह मचिरहेछ, अनि यो भन्न हुँदैन। अब चुपचाप भित्र पिरो भएर चाहिँ एकदमै निराश भएर हिँडिरहेछ, संसारमा त्यही नै हो। त्यस कारणको लागि असल संस्कार चाहिँ अति उत्तम हो। बुवा आमाले पनि आफ्नो छोराछोरीलाई सिकाउनु पर्ने कुरा, अब कहिलेकाहीँ श्रीमान श्रीमती होला, अब कहिलेकाहीँ यसो झगडा पनि हुनसक्छ, त्यसमा चाहिँ म पनि एउटा श्रीमान हो र मैले यो भनिरहेको छु। मेरो श्रीमती यहाँ हुनुहुन्छ, श्रीमती मुनु, तपाईँहरूलाई सबैलाई थाहा छ। अनि मेरो छोरी एकजना रबिना, त्यसपछि छोरो एकजना रोनिस, अनि अर्को त्यहाँ छ अर्को एउटा छोरो चाहिँ अहिले ऊ प्रभुको सेवा गरिरहेछ कुनै एउटा क्रिस्चियन संस्थामा, उसले परमेश्वरको काम गरिरहेछ। त्यो ठाउँमा चाहिँ धेरै सानो सानो नानीहरूलाई चाहिँ उसले
प्रभुको बारेमा सिकाइरहेको छ। अहिले ऊ महिना 15 दिनमा घरमा आउँछ हैन। अनि मैले पनि धेरै कुराहरू मेरो जीवनमा एकदमै आइपर्यो र त्यो कुराहरू मैले एनालाइज गरेको कुरा, मैले बुझेको कुरा म तपाईँहरूको माझमा, मेरो जीवनमा परेका कुराहरू म तपाईँहरूको माझमा म बाँड्दैछु। किनभने केही वर्ष अगाडि काम गर्दै जाँदाखेरि जीवनमा, मान्छेको जीवनमा उतार चढाव आउँछ। उतार चढाव आइसकेपछि म केही ऋणमा परेँ। तपाईँहरू सबैले थाहा छ, तपाईँहरूले कति प्रार्थना पनि मेरो लागि गर्नुभयो, धन्यवाद छ। म ऋणमा परेँ। ऋणमा पर्दाखेरि एकदमै समस्याहरू आए जीवनमा हैन। म ऋणमा परेँ, तर पनि त्यो ऋणमा पर्दाखेरि पनि मेरो परिवार कहिले पनि फुटेन। मेरो परिवारमा एकदमै एकजुट, मेरो लागि प्रार्थना गर्ने, मेरो श्रीमतीले रातभर काम गर्ने, मेरो छोरीले, मेरो छोरा छोरी, हामी एक भएर, त्यतिखेर त सानै थिएँ, अहिले अलि ठुलो भए, एकदमै हामी एक भएर अगाडि बढ्यौँ। खुसीको आनन्दको कुरा के हो भने मैले मेरो जीवनमा 80% ऋण तिरिसकेँ। सबैभन्दा खुसीको कुरा यो हो। र तपाईँहरू मलाई जसले माया गर्नुहुन्छ तपाईँहरूको लागि पनि यो खुसी। मैले राजकुमार दाइलाई पनि, उहाँले पनि मेरो लागि प्रार्थना गर्नुभएको थियो, धन्यवाद छ। र किन भन्दाखेरि मेरो परिवारमा, मैले फेरि तपाईँलाई घमण्ड गरेँ भनेको पनि होइन, मेरो परिवारमा एकदम मिलाप छ। म मेरो श्रीमतीसँग असाध्यै मिल्छु, मेरो छोरी, मेरो छोरा छोरी, हाम्रो बिचमा एकदमै मैले राम्रो कुराहरू सिकाएँ, उहाँहरूले ग्रहण गर्नुभयो र हामी अगाडि बढिरहेछौँ। अनि मैले एउटा के सिकेँ भने, मलाई एकजना व्यक्तिले पनि भन्नुभयो कि संसारमा जस्तोसुकै समस्या आओस् त्यो एउटा मान्छेको जीवनमा आउने कुरा हो। उतार चढाव आउँछ, घाटा नाफा हुन्छ, तर परिवार एक छ भने त्यो समस्याले कहिले पनि जित्न सक्दैन। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा। जतिसुकै हुरी बदास आए पनि तपाईँ र मलाई त्यसले हल्लाउन सक्दैन। त्यो माथि हामी विजय हुन्छौँ, किनकि परिवारमा हामी एक छौँ हैन। छोरा छोरी, आमा बुवाको कुरा मिल्छ। हामीले यस्तो गर्न हुँदैन भने सिकाएका छौँ। श्रीमान श्रीमतीको बिचमा एकता छ भने त्यो संसारको उतार चढावले हामीलाई छुनै सक्दैन, हामी विजय हुन्छौँ। जब तपाईँको घरमा मेलमिलाप छैन, श्रीमती श्रीमानको बिचमा मेलमिलाप छैन, छोराछोरी आफ्नै बाटो हिँड्छन् भने तपाईँको जीवन एकदमै तस नस हुन्छ। तपाईँ जतिसुकै काम गर्नुहोस् न, बाहिर जतिसुकै गर्नुहोस्, मरि मेट्नुहोस्, तपाईँको जीवनमा केही पनि हुँदैन, त्यो नाङ्गै हुन्छ, त्यो खल्लो हुन्छ। किनभने तपाईँहरू एकता हुनुहुन्न। प्रभुले पनि जहाँ परिवार एकता हुन्छ त्यहीँ आशिष दिनुहुन्छ। श्रीमान श्रीमती मिल्नु अति आवश्यकता छ, किनभने हामी पछिको जेनेरेसनलाई असल बनाउने हो भने है। यदि अब हामी पछिको जेनेरेसन भद्रगोल होस्, जेसो होस्, तपाईँ आफू मन लागि जिउनुहोस्। तपाईँ अब त्यो माथिबाट पनि तपाईँलाई डन्न त हुन्छ। अब यहाँ पनि तपाईँलाई समाजमा पनि तपाईँ एकदम निराश केही होला, तपाईँमा अलिकति मान्छे जवानी हुँदा म यस्तै छु, म सुन्दर छु भन्ने खालको एक किसिमको घमण्ड आउँछ मानिसमा। तर बाइबलमा भनिएको छ जवानी भनेको बिहान घाम उदाउँदाखेरि र बेलुका घाम अस्ताए जस्तै हो रे। एक दिन मान्छे बुढो हुनु पर्यो, कमजोरी हुन्छ, विभिन्न किसिमको रोग लाग्ला हैन। अनि त्यतिखेर झन् आफ्नो परिवारमा अशान्ति भयो भने कस्तो हुन्छ होला। त्यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ पनि छ। र तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो बालबच्चालाई संस्कार दिनका लागि श्रीमान श्रीमतीको प्रेम मजबुत हुनु पर्यो र श्रीमान श्रीमतीको सहकार्य हुनु पर्यो र श्रीमानको सहमतिमा श्रीमती हुनु पर्यो। र म तपाईँलाई एउटा घटना, मेरो आफ्नो जीवनको घटना फेरि म बताउँछु। केही वर्ष अगाडि, लगभग मेरो बच्चाहरू सानसानै थिए, केही वर्ष अगाडि मेरो श्रीमती त्यो पोते उन्नीमा एकदम नम्बर 1 माहिर, अब विभिन्न खालको डिजाइनहरू बनाएर एकदम चलिरहेछ, अहिले एकदम राम्रो छ। अनि अमेरिकाबाट अर्डर आयो मोबाइल केस, त्यतिखेर ब्याग बनाउने नम्बर 1मा मेरो श्रीमतीले बनाइन् नेपालमा हैन। अनि त्यो हेर्दा अब कुनै दिन अब त्यो असन इन्द्र चोकमा अमेरिकाको व्यापारी आएर चाहिँ उसले हेरिसकेपछि यस्तो सामान त म अमेरिकामा लगेर प्रडक्ट गर्छु हैन, यो को मान्छे हो मलाई चिनाइदेऊ भन्यो। त्यसपछि भेट्दै जाँदाखेरि चिनाजानी भयो। चिनाजानी भन्दा उहाँले भन्नुभयो अमेरिका जानु पर्यो बहिनी, उहाँ पनि लेडिजै हुनुहुन्थ्यो, बहिनी अमेरिका जानु पर्यो, ल अब तपाईँ यहाँ काम गर्ने होइन, अमेरिका जानु पर्यो हैन। अब अमेरिकामा महिनाको 2 लाख हुन्छ, यहाँ तपाईँले कति कमाउनुहुन्छ, 10,000 20,000 भने। अनि मेरो श्रीमतीले के भन्यो भने सिधा मलाई आएर सोध्यो कि यस्तो यस्तो भयो, के गर्ने त भन्दाखेरि। अनि मैले पनि यस्तो सोचेँ, मैले भने यो हुँदैन, यस्तो गर्नु हुँदैन, यो बच्चाहरू के गर्ने, हामी बच्चालाई छोडेर हामी जान सक्दैनौँ भन्ने बित्तिकै उसले नो भनिदियो।
नभन्दाखेरि त्यहाँ अरूले भने तपाईँ कस्तो मान्छे, अमेरिकाबाट त्यस्तो मान्छे 20-25 लाख खर्च गरेर जानु पाउँदैन, तपाईँ अमेरिकाबाट अर्डर आए पनि नगर्ने, 2-4 वर्षमा पैसा कमाइहाल्थ्यो, भइहाल्थ्यो। होइन, उहाँहरूको पनि सोच राम्रै हो, तर होला मेरो श्रीमतीले पैसा कमाएर ल्याउला, मैले कमाएर ल्याउला, तर मेरो बच्चा बाल्यकालको अवस्थामा मैले अघि भने कतिपय कुराहरू बुवा आमाले अगाडि बढ्ने सिकाउनु पर्ने कुरा नसिकाएको हो भने भोलि गएर मेरो बालबच्चा एकातिर नराम्रो कुलतमा फस्यो भने त्यो त फर्केर आउँदैन नि, अरबौँ रुपियाँ पैसा भयो भने त्यो काम लाग्दैन। त्यस कारणले गर्दा हामीले इन्कार गरिदियौँ, हामीले त्यसलाई स्वीकारै गरेनौँ, हुँदैन भन्यो। अनि उनीहरू पनि अचम्म माने, किनभने हामी एउटा बिचको चाहिँ एउटा त्यो सम्बन्ध, एउटा चाहिँ सहकार्य सहमति हामी भएनौँ। मैले हुँदैन भन्ने, उनले हुँदैन। कतिपय कुरा मैले सोध्छु श्रीमतीलाई यो नगर्नु भनेपछि म गर्दिनँ, यो हुँदैन भनेपछि हुँदैन। अब केही वर्ष अगाडि म पनि डेनमार्क गएँ, म नर्वे हुँदै जर्मन हुँदै म डेनमार्क गएँ। अब डेनमार्कमा चाहिँ त्यतिखेर बच्चाहरू पनि सानो सानो, डेनमार्कमा चाहिँ मैले काउ फार्ममा काम हेरेँ, काम पनि गरेँ केही दिन। त्यहाँ चाहिँ महिनाको 4 लाख रुपियाँ थियो। अनि भिजा सिद्धिन लाग्यो मेरो, भिजा सिद्धिन लागिसकेपछि अनि त्यहाँ 2-4 जना साथीले चाहिँ अब यतै बस्ने हो साथी, अब अरबौँ कमाउने, करोड कमाउने, अनि मात्रै जाने भने। अब उनीहरूले त्यसो भने यहाँबाट त हामी त कहाँ जाने भन्यो, उहाँहरूले त्यसो भन्नुभयो। अनि मैले भने होइन, म त बिजनेसम्यान हो, म व्यापारी हो, म त फर्किनुपर्छ, म फर्किन्छु भने मैले। उहाँहरू अचम्म मान्नुभयो, उहाँहरूले मलाई मूर्ख भन्नुभयो होला, होइन। अनि केही समय मलाई पनि अलिकति कता कता मानिस न हो, म बस्नुपर्ने रहेछ क्या अरे, यतिखेर मैले धेरै पैसा कमाइसक्थेँ, महिनाको 4 लाखले त धेरै हुन्छ, त्यो सोचेँ। तर त्यो मेरो गलत सोच रहेछ। अनि म फर्केर आएँ, किनभने मेरो बालबच्चाहरू सानसाना थिए, मैले संस्कारमा हुर्काउनु पर्ने थियो, र मैले मेरो आफ्नो बालबच्चा सम्झेँ कि त्यतिखेर मेरो आफ्नो व्यक्तिगत कुरा, मेरो छोराछोरी सानै थिए, म फर्केर आएँ, होइन। अब मलाई अहिले त्यो पैसाभन्दा पनि ठुलो मेरो छोराछोरीहरू असल बाटोमा हिँडेकोमा म अत्यन्तै खुसी छु। उहाँहरूले प्रभुको सेवा गरिरहनु भएको छ, हामी परिवारमा कुरा मिलिरहेछ, एक छौँ, होला दुःख सुख आफ्नो ठाउँमा छ, त्यसमा कुनै आपत्ति भएन। र अहिले हाम्रो जीवनमा एकदमै राम्रो भइरहेछ, परमेश्वरले आशिष दिनु भइरहेछ, होइन। मैले चाहिँ त्यो महत्त्वपूर्ण लिएँ, वास्तवमा मैले सही कुरा गरेँ। अब त्यो बाहिर बसेर आउने साथीहरूको कोही छोराछोरी फ्रस्ट्रेसन भएको छ, छोराछोरीको र बाउ छोराको भेटघाटै हुन नहुने, झगडा भयो नि, अब श्रीमती आफ्नै बाटो, अब श्रीमान उता, एकदमै भद्रगोल छ उहाँहरूलाई त्यो पैसाको कुनै अर्थै भएन। त्यस कारणले गर्दाखेरि पैसा नकमा भनेको छैन बाइबलले, पैसा कमाउनु पर्छ, तर पैसाभन्दा महत्त्वपूर्ण असल संस्कार हामीले दिनु पर्यो छोराछोरीलाई, होइन। अब श्रीमान आफ्नो तालमा दौडेछ, श्रीमती अब त्यसरी हुँदैन, सोचेर विचार गरेर कतिपय कामहरू गर्नुपर्छ। त्यसैले संस्कारमा चाहिँ असाध्यै यसैलाई मैले फोकस गरिरहेको छु, किनभने यो महत्त्वपूर्ण कुरा। हामी सबै धेरै बुवा आमा पनि भइसकेका छौँ, होइन। हाम्रो छोराछोरीलाई हामीले दिनुपर्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। बाइबलले भनेको कुराहरू चाहिँ हामीले सिकाउनुपर्छ। हामीले महँगो स्कुलमा पढाएर, महँगो खानेकुरा दिएर, महँगो कुराहरू किनिदिएर, होइन, त्यो उचित हुँदैन। त्यो सही कुरा हो, दिनु राम्रो कुरा हो, तर पनि असल संस्कार भएन भने त्यो चाहिँ पछि एकदमै दुःख हुन्छ, र त्यो एक दिन एकदम रोएर जीवन बित्छ। तपाईँ त मर्नुहुन्छ, छोराछोरी पनि पतित भएर कोही कहाँ गएर मर्छन् थाहा छैन। त्यस कारणको लागि तपाईँ जिम्मेवारी, गैर जिम्मेवारी नहुने, एकदमै जिम्मेवारी हुने। अब श्रीमान श्रीमतीको महत्त्वपूर्ण भूमिका हुनुपर्ने रहेछ। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि उहाँले भन्नुभयो 17 वर्ष भइसकेपछि छोराछोरीलाई सिकाउनै मिल्दैन। कतिपय कुराहरू तपाईँ विदेशमा बसेर पैसाले छोराछोरीलाई पैसा पठाएर सिक्दैन कि तपाईँले सन्तान नजन्माउने निर्णय गर्नु पर्यो। यदि जन्मै सक्नुभयो, तपाईँले कसैलाई जन्म दिनुभयो भने उसलाई चाहिँ असल संस्कार दिन चाहिँ महत्त्वपूर्ण कुरो तपाईँले बुझ्नु पर्यो क्या। त्यो पैसा त हो, तर पैसा मात्र कमाएर हुँदैन क्या। पैसाले झन् त्यहाँ खराब उत्पन्न गराउँछ कि। पैसाले हुने भए त यहाँ ठुलाबडा कत्रो यहाँ अब मैले भनिरहनु पर्दैन, खै राम्रो भयो, उहाँ लन्डनमा पढेर आएको मान्छे। अहिले भर्खर मैले भने त मिस्टर खानको चाहिँ छोरा, उहाँ पक्राउ पर्नु भयो, खै संस्कार, होइन। त्यसैले गर्दा यसमा फेरि श्रीमान र श्रीमतीको महत्त्वपूर्ण कुरा हुन्छ कि। अब तपाईँहरू श्रीमान श्रीमती मेलमिलाप छैन, झै झगडा छ, दुर्वाजी बोलेको छ भने बच्चाले त त्यो खराब त सिक्छ त्यहाँबाट, अनि एकदम नराम्रो हुन्छ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ मैले धेरै उदाहरण देखेँ, र बाइबलको कुरा कम्पेयर गर्दाखेरि, बाइबलको कुरा हेर्दाखेरि बुवा र आमा एक जब हुन्छ नि, तपाईँबाट निक्लेको सन्तान आशिषित हुन्छ। त्यो बाइबलमा पनि धेरै छ। बुवा र आमाको प्रेममा हुर्काउनुहोस्, होइन। खोजी हिँड्दछ आमाको न्यानो काख, बाल्यकालमा चाहिँ नि आमाको न्यानो काखभन्दा अरू कुनै कुरा उसलाई राम्रो हुँदैन। बुवा र आमा भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
मैले आज यो वचन भन्नुको कारण परमेश्वरले देखाउनु भएको कुरा हो। हामी विवाह गरी या त विवाह गर्नु हुँदैन, यदि विवाह गरिसकेपछि असल श्रीमान हुनु पर्यो, असल श्रीमती भएर जीवन जिउनु पर्यो। सन्तान हामीबाट भइहाल्यो भने पनि त्यो सन्तानलाई असल संस्कारमा हामीले हुर्काउन सक्नु पर्यो हैन। यदि अब सन्तान कतिपय अब संसारमा चाहिँ अब छोराछोरी जन्मिँदा खसी काटेर चाहिँ भोज गर्छन्, लास्टमा रोएर यो जन्मिँदा यसो गरेको यो त बेकार जन्मेछ भनेर फेरि बुढेसकालमा रोएर चाहिँ त्यसलाई गाली गरिरहेका हुन्छन्, दुर्वाची बोलिरहेका हुन्छन्। कारण संस्कारै दिन सक्नु भएन। बुवा आफ्नै तालमा, आमा आफ्नै तालमा जवानी अवस्थामा धेरै उहाँहरूले हिँडेको कारण, धेरै त्यसो गरेको कारण तपाईँले कुनै कसैको बच्चाले चाहिँ त्यस्तो खालको व्यवहार गर्यो भने उसको यसो केलाउँदै जानुहोस् न, गल्ती त्यही बाबुआमाकै हुन्छ, कहीँ न कहीँ उहाँहरू चुकेको हुन्छ कि। त्यही भएर असल संस्कार सिकाउनुपर्छ बच्चालाई हैन, हामीले किनिदिनुपर्छ। अब तपाईँको विदेशमा चाहिँ कस्तो छ भने म विदेशमा अलिकति केही समय बसेको हुनाले मैले त्यहाँको रहनसहन र मेरो चाहिँ नि अलिकति धेरै अहिले पनि मेरो बच्चैदेखि विदेशीहरूसँग चाहिँ मेरो काम भएको कारणले चाहिँ मैले उहाँहरूको चाहिँ के छ भने सिस्टम 17-15 वर्षसम्म चाहिँ आफ्नै साथमा राख्ने, बच्चालाई एकदम आफ्नै साथमा राख्ने, कान निमटेर आँखामा आँखा जुदाएर हरेक कुराहरू सिकाउने। अनि 17 वर्ष भइसकेपछि गुन्डा सुन्टा कसेर ल बाबु भनेर बिदा गर्ने छोराछोरीलाई। अनि किन त्यसो गरेको भन्दा उहाँले के भन्नुभयो भने मलाई आज साह्रै दुःख लाग्यो भन्नुभयो। अनि त्यसपछि मलाई खुसी पनि लाग्यो भन्नुभयो। किन भन्दा दुःख लाग्यो मैले छोरालाई घरबाट निकालेँ, सुख लाग्यो मेरो छोरो अब कमाउने भयो, व्यवहारिक भयो। अनि अब उहाँहरूको चाहिँ कस्तो हुन्छ भने उहाँको सिस्टम विकासित देशहरूमा चाहिँ जति पनि डेभलप कन्ट्रीहरूमा चाहिँ छोरालाई 17-18 वर्ष भइसकेपछि उसलाई घरबाट निकाल्नुपर्छ। उहाँहरू घरबाट निक्लिएर जानुहुन्छ, आफै काम खोज्नुहुन्छ, आफै पैसा कमाउनुहुन्छ, कलेजको यति तिर्ने, यति मेरो फिस तिर्ने, यति मेरो भाडा तिर्ने, यति मैले खानुपर्छ भनेर सबै म्यानेजमेन्ट गरेर उहाँहरूले त्यो आफैले सिक्नुहुन्छ। अनि छोरा परिपक्व भयो, संस्कार हेर्नुहोस् न त्यहाँ हैन। त्यो दुनियाँको कुनै पनि कन्ट्रीमा गयो भने ऊ जिउन सक्छ, असल भएर जिउन सक्छ। बुवा आमा निर्धक्क बस्छन्। अब बुवा आमालाई त पाहुना जसरी हलो ड्याडी म आज खाना खान आउँछु है भनेर फोन गरेर उहाँहरू आउनुहुन्छ। अनि छोराछोरी कोही पनि हुँदैन ऊ घरमा, बुवा आमा मात्रै। बुवा छोराछोरीहरू सबै आफ्नो आफ्नो काममा। संस्कार हैन, उसले कहिले पनि बुवाको पैसा, बुवा मलाई यति पैसा चाहियो, मलाई यति चाहियो कहिले पनि भन्दैन। ऊ बुवासँग डराउँछ, मैले भन्नु हुन्छ कि हुँदैन भनेर डराउँछ। किनभने उसले आफै गर्न सिकिसके, आफै काम गर्न, आफै दुःख गर्न सिक्छ। किनभने त्यो संस्कार उसले पहिले डेभलप बाउआमाले तयार गरेको हुन्छन्। अब हाम्रो नेपालमा एकजना मेरो साथी हुनुहुन्थ्यो, बुवालाई छोरालाई मोटरसाइकल किन्नु पर्यो भनेर लगेको रे। उसले 8 लाख जाने मोटरसाइकल छानेछ अरे। अनि बुवा चाहिँले भनेछ यो मोटरसाइकल त मैले किन्न सक्दिनँ, उसो भए तपाईँ मेरो बाउ नै होइन भनेर फन्केर हेर्नुहोस्। अब यस्तो संस्कार छ हेर्नुहोस् है। हामीले के सिकाएका छौँ, यस्तो सिकाएका छौँ हैन। अब विदेशमा जाँदाखेरि तपाईँको एकचोटि फोन गर्न, आमाको घरमा गएर फोन गर्न नि आमालाई सोध्छ, मैले यहाँ म फोन गर्छु, म तपाईँलाई पेमेन्ट गर्छु पछि भनेर सोध्छ। हेर्नु संस्कार कस्तो। अनि बुवा आमा पछि जति पनि सम्पत्ति हुन्छ त्यो अटोमेटिक आफ्नो छोराले पाइहाल्छ पछि। किनभने ऊ त्यो धान्नै सक्ने भयो नि त, ऊ व्यवहारिक भयो, उसले रुपियाँ पैसा सदुपयोग गर्ने भयो हैन। अब कसरी रुपियाँ पैसा चलाउनु पर्ने भयो, त्यो एउटा व्यवहारिक भयो। संस्कार त्यसरी डेभलप गर्नुपर्ने रहेछ क्या। अब यहाँ हाम्रो नेपालमा तमाम हेऱ्यो भने धनी मान्छेहरू, अब पैसावाल मान्छेहरू, छोरालाई केही ज्ञानै छैन, पटक्कै केही छैन, जे भने त्यही किनिदिएछ। अनि एक दिन बुवा आमा त एक दिन त मरेर छोरछोरी छोडेर जानुपर्छ, मरेर जान्छन्। त्यसपछि छोराछोरीले नातिको पालामा सर्वनाश पारे हुन्छ। उसलाई ज्ञानै छैन, दुःख के हो, कसरी व्यवहार मिलाउने के पनि थाहा छैन, सिकाएकै हुँदैन, पटक्कै सिकाएको हुँदैन। त्यसैले जवानी अवस्थामा होइन कि बाल्य अवस्थामा तपाईँ र मैले आफ्नो छोराछोरीलाई सिकाउने। छोराछोरी जन्माउनु ठुलो कुरो होइन, मक्ख नपर्नुहोस्, तर त्यसलाई सही संस्कार म सिकाउन सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ तपाईँले त्यो महत्त्वपूर्ण सोच्नुहोस् हैन। खुसी हो छोराछोरी जन्मिनु, प्रभुको आशिष हो, तर तिनीहरू चाहिँ कसरी मैले यिनीहरूलाई हुर्काउने भन्ने कुरा चाहिँ एउटा जिम्मेवारी भन्नुहोस्। छोराछोरीको लागि पनि केही झुकावट हुनु पर्यो। श्रीमान श्रीमती, मेरो आफ्नो बच्चाको लागि म यो गर्न तयार छु, मेरो आफ्नो छोराछोरीको लागि म यो व्यवहारमा तयार छु भन्ने खालको हुनु पर्यो हैन। र बाइबलले शिक्षा र आफूले दिने संस्कार भनेको यो बाहिर स्कुलले, महँगो बोर्डिङले त्यो कहिले पनि दिँदैन। त्यस कारणले गर्दाखेरि हामी सबैले सचेत भएर परमेश्वरको आशिषमा सर्वप्रथम मैले भने श्रीमान श्रीमतीको एकता र प्रेममा आफ्नो बालबच्चालाई हामीले हुर्काउनुपर्छ र कई कुराहरू हामीले घरिघरि बच्चाहरूलाई सिकाउनुपर्छ
हस् मैले यति नै आज यो वचन तपाईँहरूको माझमा ल्याएँ। हस्, जय मसीह।